नमस्कार सम्पूर्ण दर्शकबिनहरुमा हजुरहरुलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुरद्वारा सामाजिक चेतनामूलक भिडियो निर्माण प्रतियोगितामा आफू भाग लिन पाउँदा साह्रै नै खुसी छु। राष्ट्रिय युवा परिषदलाई यस अवसर प्रदान गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वन्यजन्तु र वातावरण संरक्षणमा युवा भन्ने विधामा मैले आजको यस भिडियो प्रस्तुत गर्न गइरहेको छु। हामी नेपालीहरूको लागि कृषि एकदमै मुख्य पेसा रहेको छ। कौशी खेती गर्दा, करेसेबारी गर्दाखेरि, अन्य कुनै खेती गर्दाखेरि रासायनिक विषादीको एकदमै बढी मात्रामा प्रयोग भइरहेको छ, जसले वन्यजन्तु, वातावरण र हामी मानिसको स्वास्थ्यलाई नै असर गरिरहेको छ। आजको यस भिडियोमा म हजुरहरूलाई घरेलु सामग्रीहरू प्रयोग गरेर हामीले वनस्पतिहरू जुन हाम्रै घरको वरिपरि पाइन्छन् यस्ता वनस्पतिबाट हामीले कसरी अर्ग्यानिक कीटनाशक तयार गर्न सकिन्छ भनेर यो चेतनामूलक भिडियो लिएर आएको छु। अब कति पनि ढिलो नगरिकन आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। हामीले तीन प्रकारको सामग्रीबाट यस अर्ग्यानिक कीटनाशकलाई तयार गर्न सक्छौँ। पहिलो सामग्रीमा के पर्छन् भन्दा हामीलाई प्याज, लसुन, यसै गरी खुर्सानीको धुलोलाई हामीले पहिलो मिश्रण बनाएर तयार गर्न सकिन्छ। यसको लागि दुईवटा लसुनको डल्ला, दुईवटा प्याजको डल्ला र एक चम्चा चाहिँ खुर्सानीको धुलोबाट 1.5 लिटरको हामीले कीटनाशक तयार गर्न सक्छौँ। दोस्रो सामग्रीमा हामीले आफ्नो घर वरिपरि पाइने वनस्पतिहरू जस्तै असुरो, निम र तितेपातीका पातहरू प्रयोग गर्न सकिन्छ। यसको लागि 200 ग्राम तितेपाती, 200 ग्राम निम र 200 ग्राम असुरोको पातहरूलाई मसिनो टुक्रामा काटेर हामीले 1.5 लिटरसम्मको अर्ग्यानिक कीटनाशक तयार गर्न सक्छौँ। तेस्रो सामग्रीमा पर्दछ प्याजको पात, लसुनको पात र यसै गरी खुर्सानीको धुलो। यी सामग्रीहरू प्रयोग गर्न सकिन्छ। कीटनाशक बनाउने तरिका सबै सामग्रीको लागि एउटै रहेको छ। म हजुरहरूलाई लसुन र प्याजको पातबाट सिकाउँछु। लसुन र प्याजको पातलाई मसिनो टुक्रामा काट्ने। यसरी काटिसकेपछि अब हामीले 100 ग्राम प्याजको पात, 100 ग्राम लसुनको पात र 1 चम्चा चाहिँ खुर्सानीको धुलोलाई हामीले एउटा सेतो सिरकको खोल अथवा कोराको कपडामा राख्नुपर्दछ। यसरी राखिसकेपछि अब हामीले यसलाई बाँधेर एउटा गोलो खालको एउटा बल जस्तो बनाउनु पर्दछ। दोस्रो चरणमा अब हामीले एउटा भाँडोमा 1 लिटर जति पानी लिनुपर्दछ, सफा पानी, र अब अघि बनाएको जुन कुराको कपडालाई हामीले यसभित्र डुबाउनु पर्दछ। डुबाएर हामीले करिब 5-10 मिनटसम्म यसलाई छोपेर पकाउनु पर्दछ। पकाइसकेपछि अब हामीले सबै सामग्री पानीमा डुब्ने गरेर एक रातभरि छोडिदिनु पर्दछ। एक रात राखिसकेपछि अब हामीले उक्त कोराको कपडालाई निचारेर सम्पूर्ण रसलाई बाहिर निकाल्नु पर्दछ र जुन सम्मिश्रण हाम्रो भाँडोमा तयार हुन्छ यो सम्मिश्रणमा हामीले पानी थपेर यसलाई 1.5 लिटर जतिको सोलुसन बनाइसकेपछि हाम्रो अर्ग्यानिक कीटनाशक तयार हुन्छ। असुरो, निम, तितेपातीको लागि अघि भनिएकै तरिकाबाट हामीले अर्ग्यानिक कीटनाशक तयार गर्न सक्छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ जुन यो कालो रङको छ यो भनेको असुरो, निम र तितेपातीको सम्मिश्रणबाट बनाइएको कीटनाशक हो भने जुन यतापट्टिको चाहिँ हाम्रो प्याज र लसुनको पातहरूबाट बनाइएको कीटनाशक हो। र अब यो दुवै कीटनाशकलाई हामीले 1 हप्तासम्म राख्न सकिन्छ र यसलाई हामीले आफ्नो बोट बिरुवामा इच्छा लागेको बेलामा र किरा लागेको अनुसारले हामीले यसलाई छर्किन सक्छौँ। प्रयोग गर्दा वयस्क बिरुवाहरूलाई हामीले तयार गरिएको सम्मिश्रण नै प्रयोग गर्न सकिन्छ भने साना बिरुवालाई हामीले यसलाई अलि नरम बनाउनु पर्दछ। नरम बनाउनलाई 1 लिटर मिश्रणमा 1 लिटर नै पानी मिसाएर हामीले साना बिरुवाहरूमा छर्क्यौँ भने त्यसबाट हामीले विभिन्न किराहरूलाई नियन्त्रण गर्न सक्छौँ। मैले विगतको 2 वर्षबाट यसरी नै कृषि सम्बन्धी र वातावरण सम्बन्धी भिडियोहरू हजुरको माझ पेश गरिरहेको छु। यदि हजुरहरूलाई मैले गरेको काम राम्रो लाग्छ भने कृपया यस भिडियोमा सक्दो धेरै लाइक र कमेन्ट गरेर चाहिँ मलाई यस प्रतियोगितामा विजय हुन सहयोग गरिदिनु होला। हस् त, धन्यवाद। हाम्रो देश, हाम्रो कृषि।